एउटा यो कटवाल प्रकरण, कटवाल प्रकरणमा उहाँले पनि भूमिका खेल्नुभएको छ, उहाँले स्वीकार गर्नुभएको छ। र त्यति बेला चाहिँ हामीले के आरोप लगायौँ भने माओवादीले सेना नै कब्जा गर्न खोजेका थिए, त्यसैले त्यो गरियो भन्ने कुरा जुन थियो त्यो तथ्यसँग थिए। हामी त वास्तवमा दुईवटा सेनाको ठिकसँग समायोजन गरेर सेनाको लोकतान्त्रिक गर्दै हिजो राजाप्रति जुन निष्ठावान भएको जुन सेना छ त्यो अब जनताप्रति निष्ठावान हुनुपर्छ भन्ने मात्रै आउनु परेन थियो। त्यहाँ हाम्रो कलममा के भयो होला, तर जुन एउटा भाष्य निर्माण गरिएको छ माओवादीले चाहिँ त्यो सेना नै कब्जा गर्न खोजेको थियो, त्यही कारणले गर्दा चाहिँ फेरि मन्त्री परिषदले गरेको निर्णयलाई पनि असंवैधानिक तरिकाले अहिले राष्ट्रपतिले असंवैधानिक गरेको पछिल्लो त आएछ, तर असंवैधानिक कदमको सुरुवात त्यति बेलै चाहिँ भएको थियो। त्यसले त्यसलाई पनि उहाँले पनि अलिक न्याय राख्नु भएको छ, त्यसले चाहिँ इतिहासप्रति न्याय गर्दैन किनकि त्यो सत्य थिएन।